तपाईं हेर्दै हुनुहुन्छ स्टार टिभी नेपाल एचडी। सबैभन्दा पहिला फ्रीमा हेर्नको लागि सब्स्क्राइब गरेर बेल बटन दबाउनु होला। पूर्व युवराज पारस शाहलाई हृदयघात भएको छ। उनलाई सोमबार दिउँसो 4:15 बजे थापाथली स्थित नर्विक इन्टरनेसनल अस्पतालमा भर्ना गरिएको छ। शाहलाई मुटु रोग विशेषज्ञ डाक्टर यादव भट्टको निगरानीमा स्वास्थ्य उपचार जारी राखिएको छ। शाहको कोलोनरी एनजियो प्लास्टीबाट मुटुको भल्ब खोल्ने प्रयास भइरहेको अस्पताल सूत्रले बताएको छ। पारसलाई मुटुको पुरानो समस्या छ, यसअघि उनी 2 पटक हृदयघातको शिकार भइसकेका छन्। आज बिहान उनी ललितपुरको पाटन दरबार क्षेत्रमा रहेको शिव पार्वती मन्दिर र हिरण्डे वर्ण महाविहारमा दर्शन गर्न पुगेका थिए। तपाईं हेर्दै हुनुहुन्छ स्टार टिभी नेपाल एचडी। सबैभन्दा पहिला फ्रीमा हेर्नको लागि सब्स्क्राइब गरेर बेल बटन दबाउनु होला। पूर्व युवराज पारस शाहलाई हृदयघात भएको छ। उनलाई सोमबार दिउँसो 4:15 बजे थापाथली स्थित नर्विक इन्टरनेसनल अस्पतालमा भर्ना गरिएको छ। शाहलाई मुटु रोग विशेषज्ञ डाक्टर यादव भट्टको निगरानीमा स्वास्थ्य उपचार जारी राखिएको छ। शाहको कोलोनरी एनजियो प्लास्टीबाट मुटुको भल्ब खोल्ने प्रयास भइरहेको अस्पताल सूत्रले बताएको छ। पारसलाई मुटुको पुरानो समस्या छ, यसअघि उनी 2 पटक हृदयघातको शिकार भइसकेका छन्। आज बिहान उनी ललितपुरको पाटन दरबार क्षेत्रमा रहेको शिव पार्वती मन्दिर र हिरण्डे वर्ण महाविहारमा दर्शन गर्न पुगेका थिए।